हेलो एभ्रिवान, वेलकम ब्याक टु सबैचाम्लिङ ब्लग्स। फेरि पनि आजको भिडियोमा यहाँहरू सबैजनालाई स्वागत छ। आज पनि म यसरी नै विभिन्न कृषि फर्महरूमा घुम्ने क्रममा यहाँ म बरा क्षेत्र गाविस आइपुगेको छु। यहाँ चाहिँ वानेम बहुउद्देश्य कृषि फर्ममा आइपुगेको छु र यहाँ एकदमै राम्रोसँगले बङ्गुर पालन गरिराख्नु भएको रहेछ। सुरुमा चाहिँ म सरसर्ती यहाँ भिजिट गरेर के कस्तो छ है देखाउने छु अनि यहाँको साउजीसँग पनि हल्का म कुराकानीहरू गर्नेछु। सुरुदेखि अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला है त। सट्ट यसरी नै म देखाउँदै लानेछु। यसरी यतापट्टिबाट होइन है। आऊ न घुमा हेर्नु। मासुको लागि पाल्नु भएको होला है यो चाहिँ। ए हजुर, यस्तो छ संरचना चाहिँ कस्तो मजाको। सबै सरसर्ती देखाउने छु। एकदमै माउहरू मासुको लागि नै छ जस्तो छ यिनीहरूको सबै। आमामा, यो बङ्गुर त एकदमै ठुलो छ है। कति होला यसको उमेर चाहिँ? 4.5। आमामा, निकै ठुलो हुँदो रहेछ हौ। हुन्छ, यसरी म सरसर्ती देखाउने छु हजुरहरूलाई। दुईपट्टि नै छ। अहिले मैले कभर गर्न सकिरहेको छैन। एक साइड सर देखाएर अर्को साइड देखाउँछु। अलिकति फास्ट नै हिँड्छु किनभनेदेखि अलिकति भिडियो लामो हुन्छ। फेरि बच्चाहरू जस्तो छ यो। 1 दिनको बच्चा जस्तो छ, 1 दिन 2 दिनको। यस्तै छ। हेर्नुहोस् कति ठुलो सुँगुरहरू। त्यसै गरी यो साइडमा पनि यसरी नै बच्चाहरू। वाउ, कस्तो मजाको, एकदमै मजाको रहेछ यता पनि। त्यसै गरेर यहाँ 1 दिनको बच्चा जस्तो छ यहाँ चाहिँ। ए 3 दिनको बच्चा। ए हजुर, यस्तो छ यसरी देखाउँदाखेरि। यहाँ तल्लो साइडमा पनि छ होइन कि अहिले? हजुर, ए हजुर, कटिङको लागि। सरसर्ती म देखाउँदै जानेछु। यो चाहिँ सबै माउको लागि। ए हजुर, कटिङको लागि। त्यो चाहिँ बदेल। ए बदेल, हजुर। यस्तो रहेछ यहाँ पनि। माउ बनाउने सुँगुरहरू यिनीहरू। ए हजुर, बदेल पनि धेरै नै पाल्नु भएको रहेछ। यता पनि यसरी सानो यस्तो सुँगुरलाई त ठुलो खोर पनि चाहिँदैन भन्छ नि त। त्यही भएर मजाले ठिक्कको साइजको बनाउनु भएको रहेछ। फेरि उता जान्छौँ अर्को तल्लो साइडको खोरमा। हामीले माथिल्लो एरियाको 2टा खोरहरू भ्याएर यतापट्टि आयौँ।
यतापट्टि चाहिँ प्राय गरेर कटिङको लागि राख्नुभएको रहेछ, तर अस्ति दसैँको बेला चाहिँ एकदमै धेरै कटिङको लागि बिक्री गरिसक्नु भएको कुराहरू गर्नुभयो, त्यही भएर यहाँनिर अलिकति खाली रहेछ। अनि यतातिर रहेछ थुप्रै। कति एज भयो होला यसको जति पालेको चाहिँ, जस्तो कि यिनीहरू? ए 7-8 महिना। ए हजुर। ए 7-8 महिनामा हामीले पाल्दा त यस्तो हुँदैन त हौ। होइन, हामी पनि घरमा 1-2टा पाल्छौँ होइन, बनाउनै सक्दैनौँ हामी त। त्यहाँ हेर्नुहोस् त, यो चाहिँ कति, यिनीहरू चाहिँ कति महिनाको होला? यो यहाँ चाहिँ अब यो 2 दिन खानु छ यहाँ। ए हजुर हजुर। यो तपाईको यिनीहरू 7 महिना लाग्यो। यो बिच ठुलो। ए हजुर हजुर। ए हजुर हजुर। ए यो चाहिँ के मासुको लागि राख्नुभएको हो कि? यो ब्रिडिङको लागि। ए ब्रिडिङको लागि। ए हजुर। ब्रिडिङको लागि। ए हजुर। ब्रिडिङको लागि बनाउनको लागि लिएर राख्नुभएको कतिवटा सुँगुरहरू रहेछ। क्वालिटीको लागि विभिन्न ब्रिडहरू हुन्छ, त्यसको लागि। त्यसो भए त यो दसैँ अगाडि त भरि भराउँथ्यो होला यहाँ त। प्याक। ए हजुर। यस्तो रहेछ यहाँ छ। हजुर, तिहारको लागि ठिक्क हुन्छ जस्तो छ यो। मैले हजुरहरूलाई सरसर्ती चाहिँ यो खोरहरू अनि पाठापाठीहरू, बङ्गुरहरू, माउहरू सबै देखाएँ होइन, खोरहरू। अब यहाँको म ओनरसँग पनि छोटो कुराकानी गर्नेछु है त। नमस्ते, यहाँलाई स्वागत छ सबिचाम्लिङ ब्लग्समा। हुन्छ ल। हजुर नमस्ते। हजुरको नाम? मेरो नाम चाहिँ किशोर लिम्बू हो। हजुर। हजुर, अनि किशोर लिम्बूजी यत्रो फार्म सञ्चालन गरिराख्नु भएको रहेछ है। अब यो कृषि फार्म गर्नुभन्दा अगाडि चाहिँ हजुर के गर्नुहुन्थ्यो होला? म बाहिर रोजगारको सिलसिलामा बाहिर थिएँ। ए हजुर हजुर। 10-12 वर्ष बस्यो। हजुर। फर्केर आएपछि सुरु गरेको छु। हजुर, वैदेशिक रोजगारमा धेरै वर्ष बसेको बाहिर कुरा गर्नुभयो है। अनि हजुरले चाहिँ यो कृषि पेसामा पनि बङ्गुर पालन नै रोज्नुको कारण चाहिँ? बङ्गुर पालन अब अरू पनि अब आफ्नो हेराइमा भर पर्यो। हजुर। अब कसैले पशुपालन गाई भैँसी फार्ममा त्यस्तो मन पराउँछ होइन। हजुर। मलाई चाहिँ बङ्गुर अलिक सजिलो लाग्छ। सजिलो, अलिकति छिटो इन्कम जेनेरेट गर्ने। हजुर। छिटो आउने खालको। हजुर। त्यही भएर पनि हाम्रो रोजगार हो। ए हजुर। हजुरहरूले फार्म है यसरी सञ्चालन गरिराख्नु भएको रहेछ। सुरुमा चाहिँ हजुरहरूले कतिवटादेखि सुरु गर्नुभयो होला? सुरु हामीले स्टार्टिङमा चाहिँ 10 माउबाट। ए हजुर। त्यो सुरुमा हाम्रो 10वटा भन्दा पनि मासुको लागि भन्दा माउको लागि 10 माउ। हजुर। अब अहिलेको स्थितिमा आउँदा त हजुरहरूले धेरै नै अब बेचन बिक्री पनि गरिसक्नु भयो होइन। अनि अहिले चाहिँ कति माउसम्म पुर्याउनु भएको छ? अहिले तपाईँको लगभग 32 माउ जस्तो। 32 माउ। हजुर। ए भनेपछि यो पाठापाठीहरू चाहिँ कस्तो छ? पाठापाठी बेचा बिक्री हुने हजुरहरूको बजार मतलब यहीँ के कस्तो छ? किसानहरू यसरी फार्ममै भिजिट गर्नुहुन्छ कि कुन माध्यमबाट चाहिँ हजुरहरूले बिक्री वितरण गरिराख्नु भएको छ? होइन, अब पाठापाठी विभिन्न च्यानलहरू छन्। हजुर। र हामीले चाहिँ प्रायः त्यो बिचौलियाहरूलाई यो ठेका दिनुभन्दा पनि सब के भन्नु कृषकहरू फार्मै आउनुहुन्छ। ए हजुर हजुर। फार्मै लाग्नुहुन्छ। ए हजुर। पाठापाठीको दाम चाहिँ एकदम डिमान्ड एकदम हाई। हजुर, डिमान्ड। भनेपछि अब जति धेरै पाठापाठीको माग भयो उति धेरै हामी कृषकहरूलाई फाइदा हुने हो होइन। हजुर। भनेपछि अहिलेको स्थितिमा हेर्दा चाहिँ बङ्गुर पालनमा राम्रै सम्भावना देखिन्छ। सम्भावना अब यो स्थिति रहने भने चाहिँ एकदम राम्रो छ। हजुर। यो स्थिति अब हुन त अब भविष्यमा कस्तो दिन आउँला त्यो होइन। हजुर। त्यो हरेक त्यो टाइमहरू आउन सक्छ। तर यो स्थिति कन्टिन्यू चल्यो भने हजुर राम्रो छ, सम्भावना राम्रो छ। हामी चाहिँ सानोतिनो कृषकहरूलाई होइन हजुर एकदम राम्रो छ।
ए त्यो हजुर मेहनत गर्नु पर्यो। हजुर हजुर ब्रदर, अनि हजुरहरूको फार्ममा चाहिँ कुन कुन ब्रिडहरू होला? हामीहरू ठाउँमा तपाईँको ल्यान्ड रेस हो। हजुर मेन हाम्रो फोकस चाहिँ ल्यान्ड रेसै हो। हजुर र चाहिँ अब हाम्रो एक्स्ट्रा तपाईँको पाखरी बासी छ, हजुर अनि तपाईँको ड्युरक छ, हजुर योक्सार छ, हजुर हेम्सायर छ। भनेपछि अहिलेको अलिकति लेटेस्ट चलेको हाइब्रिडहरू मात्रै सबै रहेछ। सबै छ सबै। कृषकहरूले चाहिँ कस्तो चाहिँ पाठापाठी बढी मन पराउँछन्, कुन प्रजातिको चाहिँ होला? मेरो अनुभवमा चाहिँ तपाईँको यहाँ थुप्रै हुनुहुन्छ, तपाईँको दिनमा 4-5 जना जमिन आउनुहुन्छ। हजुर धेरैको डिमान्ड, धेरै कृषकहरूको डिमान्ड तपाईँको कालोको भनौँ। हजुर हजुर कालोमा पनि जस अलिकति यो के भन्छ क्रस गराएको कालो भन्दा पनि यो लोकल स्थानीय लोकल ए हजुर हजुर खालको कालो हजुर भन्ने खालको चाहिँ एकदम डिमान्ड देखाएको मैले। ए हजुर, जस्तो कि साधारण कृषक अब हामी जस्तो 1-2वटा घरमै पाल्नेहरूले चाहिँ प्रायः लोकल खोज्नु हुँदो रहेछ हजुरले भने जस्तो। तर पनि अब चाहिँ यो स्थितिमा चाहिँ अब हाइब्रिडले चाहिँ अब हामी साना घरमै 2-4वटा पाल्नेलाई पनि फाइदा हुन्छ भन्ने खालको अलिकति थाहा भइसकेको कारणले अहिले चाहिँ हाइब्रिडको नि माग राम्रै होला। त्यो समग्रमा त्यो पनि हो। हजुर कतिपय कृषकलाई थाहा नभएको पनि हुन्छ कि अब ल्यान्ड रेस कति यो अब कुन चाहिँ जात चाहिँ कति बढ्छ, कति उयो गर्छ, त्यसले भनेको कुरो थाहा नभएर पनि हामीलाई होइन। हजुर अब हामीले पहिला पुस्ताउँदेखि पुर्खाले के भन्छ अब पहिलादेखि पाल्दै पाल्दै कालो नै पाल्दै आएको, पाल्नु भनेको। हजुर हजुर र अहिले अब मेरो बुझाइमा चाहिँ हजुर तपाईँ हामी जस्तो सामान्य कृषकहरू भयो घरमा 1-2वटा पाल्नेलाई भने हजुर म चाहिँ के भन्न चाहन्छु भने अलिकति उन्नत जातकै पाल्नु। हजुर हजुर उन्नत जातको तपाईँ ल्यान्ड रेस तपाईँको यो ड्युरोकहरू भयो होइन, हजुर यो योक्सारहरू भयो, अलिकति छिटो उयो गर्नु। समग्रमा हेर्दाखेरि छिटो ग्रोथ पनि दिने, छिटो आउटपुट पनि हुने। हजुर चारो खाने बेला दाना खाने बेला भएछ है, कति मजाले खाने। कुरा गर्दा गर्दै है, यो अहिले दुध खाँदै गरेको चाहिँ कति महिनाको भयो होला है? 45 दिनको। ए 46 दिनकोले पनि मजाले। ए 3 दिनको यो चाहिँ। हजुर हजुर, अनि ब्रदर अनि हजुरले चाहिँ दाना पानीको अब आफ्नो आफ्नै फार्म अनुसार आफ्नो आफ्नै तरिकाले गरिराख्नु भएको छ। हजुरहरूले चाहिँ कुन तरिकाले कस्तो फिडको दाना कि कस्तो चारो चाहिँ दाना पानी दिनु गर्नुभएको छ? दाना पानी अब हामीहरू कस्तो भने लोकल दानालाई पनि गराएको थियो। हजुर लोकल दाना जस्तो ब्रान्ड भयो, मकैको पिठो भयो, हजुर चिउराको भुसहरू भयो। हजुर अनि प्लस हाम्रो चाहिँ के चाहिँ गराएको छौँ भने यो घाँस जुन घाँसहरू छ यो देख्नुहुन्छ हजुर हजुर यो घाँसहरूमा तपाईँको गाई बस्तुले मात्रै खुवाउनु पर्छ भन्ने एउटा हाम्रो कन्सेप्ट छ। हजुर यो सुँगुरको लागि चाहिँ एकदम राम्रो चिज हो। हजुर हजुर घाँस चाहिँ हामी गरेका छौँ। हजुर तपाईँको घाँस तपाईँको हामी दिनको 20 केजी घाँस खुवाउँछौँ। ए हजुर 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 सरी 20 केजी होइन 50 केजी खुवाउँछौँ। हजुर बिहान 25 केजी बेलुका 25 केजी ए हजुर घाँस र अनि लोकल दानामा त्यही हो भुस हजुर तपाईँको ब्रान्ड भयो होइन, हजुर अनि मकै पिठोहरू भयो, पिनाहरू भयो, हजुर अनि तपाईँको अर्को हाम्रो यो कम्पनी दाना जुन पेलेट दाना भन्छ। हजुर हजुर ए हजुर, यहाँ चाहिँ रोजगार चाहिँ स्वयं आफै स्वरोजगार बनिकन होइन अरूलाई पनि रोजगार दिनुभएको छ कि कतिजनालाई? हामी 2जना गरेका छौँ। हजुर गरेका थियौँ पहिला, अहिले 1जना उयो गरेका छौँ। हजुर हजुर अहिले 1जना हुनुहुन्छ ए हजुर र प्लस हामी आफूले पनि गरिरहेको। ए हजुर, विशेष गरेर अहिलेको बजार भाउ अनुसार नै पाठापाठीको भाउ त तलमाथि भइ नै राख्छ है। तर अहिले लेटेस्ट आजको मितिमा कुरा गर्दा चाहिँ होइन हजुरहरूले चाहिँ कसरी चाहिँ पाठापाठीको रेटहरू चाहिँ राख्नुभएको होला? पाठापाठीको रेट अब हेरी हुन्छ। हजुर अब जुन तपाईँले मलाई देखाएँ नि हजुर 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 यो 45 दिनको पाठाहरू हजुर 9,500 9,500 भनेपछि जस अहिलेको रेट अनुसार चाहिँ 9,500मा चाहिँ 45 दिन कम्प्लिट भएको चाहिँ बिक्री वितरण गरिराख्नु भएको छ। हजुर हजुर, अनि कृषि फर्ममा यसरी विभिन्न बङ्गुर फार्म विभिन्नमा है हामीले गरिराखेको हुन्छौँ। सरकारले चाहिँ के हजुरहरूलाई के यसो अनुदानहरू दिने अथवा केही सहयोग गर्ने छ कि छैन होला हजुरको अनुभवमा? सरकारमा भन्नुपर्दाखेरि अनुदानको लागि केही पनि गरेको छैन। हजुर आफ्नै हजुर गरेको छैन। हजुर अब अनुदान पाउनलाई पनि तपाईँ हामी जस्तो अब लाटा सिधा भनौँ न कृषकहरूलाई चाहिँ अलिकति कसैको भर पर्नुपर्ने होइन, पैसा खुवाउनु पर्ने होइन। सरकारमा भन्नु 10,000 पाउनको लागि 5-10,000 रुपियाँ 5,000 रुपियाँ खुवाउनु खर्च गर्नुपर्छ अरे।
त्यही माथि प्रोसेस गर्न पनि प्रोसेस गर्नु अलिकति झ्याउ गाह्रो झ्याउ। तपाईँको यो फार्मको लागि हजुर एउटा सानो 8-10 हजारको अनुदान लिनको लागि तपाईँको एकजना मान्छे पुरा कुदेको मात्रै हुनुपर्छ बाहिर मात्रै हजुर। अफिस भनेपछि त्यो अनुदानको लागि हामीले माग गर्नको लागि प्रोसेस गर्नु अप्लाई गर्न पनि झमेला छ। झमेला एकदम बाटो एकदम झमेला ए हजुर सरकारको नियम होइन कता कता कागजपत्र जुटाउनु के जुटाउनु तपाईँको अब के भन्छ कि भौतिक संरचना भन्छ नि त हजुर हजुर त्यो तपाईँको पास हुनु पऱ्यो मापदण्ड अनुसार बनिएको हुनु पऱ्यो के अनि यो सबैले पास गराउनु चाहिँ तपाईँको पैसा खुवाउनु पर्ने हजुर हजुर यो रहेछ समस्या हामीले पनि कोसिस नगरेको छैन हजुर अब कोसिस गरे पनि हो हजुर हजुर अनि हजुरहरूको फार्ममा चाहिँ कटिङको लागि पनि बङ्गुरहरू पाल्नु हुँदो रहेछ हजुरहरूले चाहिँ कति महिनासम्म चाहिँ पालेर त्यो कटिङको लागि योग्य पार्नुहुन्छ? लगभग 8 महिना पछाडि ए 8 महिना पछाडि लगभग कति केजीको हुन्छ होला ब्रदर? 8 महिनामा हामीले तपाईँको 75-80 केजी 90 केजीसम्म निकाल्छ। हजुर हजुर त्यति एकदम उयो पनि होइन लो पनि होइन हजुर छिटो होइन हजुर निकाल्छ। हजुर अब धेरै वर्ष वैदेशिक रोजगारमा हुनुहुन्थ्यो रहेछ अहिले चाहिँ यसरी कृषिमा लाग्नु भएको छ है कृषि पेसामा के अहिलेको अवस्थामा हजुर चाहिँ सन्तुष्ट नै हुनुहुन्छ? एकदम सन्तुष्ट यहाँ त तपाईँको हेर्नुहोस् हजुर आफै म्यानेजर हजुर होइन आफै कमान्डर हजुर हजुर आफै लेबर सबै आफै आफ्नै हिसाबले काम गर्नु पाइने हो तपाईँको 2 घन्टा काम गरेर 3 घन्टा सुत्छु भन्दा पनि पाइयो होइन तपाईँको विदेश के हुन्छ अर्काको अन्डरमा काम गर्नु कति गाह्रो हुन्छ हक भन्दा हग्नुपर्छ मुद भन्दा मुद्नुपर्छ हजुर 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 यहाँ त एकदम आनन्द तपाईँको परिवारसँग काम गर्नु पाइयो हजुर छोराछोरीसँग काम गर्नु पाइयो बुढाबुढीसँग काम गर्नु हो पाइयो हजुर भनेपछि एकदमै सन्तुष्ट हुनुहुन्छ हुन्छ हजुर। अनि विशेष गरेर कतिजना चाहिँ अब युवा युवतीहरू होइन जो कोही यो कृषिको पनि बङ्गुर पालनमा लाग्ने सोच भएकोहरूलाई हजुरको सुझाव चाहिँ कस्तो छ? केही सुझाव दिन चाहनुहुन्छ कि? मेरो सुझाव त अब तपाईँको यो फार्म जस कुनै पनि व्यवसाय गर्दाखेरि आफ्नो क्लियर हुनु पऱ्यो आफ्नो भिजन क्लियर हुनु पर्यो हजुर भिजन र प्लान फिक्स प्लान चाहिँ एकदम क्लियर हुनु पऱ्यो तपाईँको हजुर होइन हजुर तपाईँको म चाहिँ यति भन्छु मान्छेले हामी उत्पादन मात्रै गर्छौँ नि हजुर तर उत्पादन भएको चिजलाई चाहिँ कसरी गर्ने भन्ने कुरा हामी सोच्दैनौँ कि हजुर हजुर जस्तै म एउटा भैँसी फार्म जस्तै म सुँगुर फार्म खोलाएको छु अहिले हजुर अब मैले उत्पादन लाग्ने सोचेको हुन्छु कि हजुर र हामी त्यो गर्छौँ कि त्यो होइन रहेछ कि हजुर तपाईँको उत्पादन भएको चिज कसरी म्यानेज गर्ने त्यसले कसरी व्यवस्थापन गर्ने होइन त्यहाँको सोचेर गरौँ क्या गऱ्यो भने राम्रो हुन्छ हाम्रो तर म्याक्सिमम् कृषकहरूको अब हामी जस्तो कृषकहरूको चाहिँ बुझाइ त्यही हो हजुर उत्पादन गर्छु उत्पादन गरेपछि सानोतिनो यसो एरियातिर गर्छौँ हजुर तर त्यसले कसरी व्यवस्थापन गर्ने त्यो उत्पादन भएको चिजलाई चाहिँ कसरी बजारसम्म पुर्याउने बजारमा पुर्याएर त्यसले कसरी बेच्ने सप्लाई गर्ने हजुर यहाँतिरमा अलिकति ध्यान दिएर सोचेर गऱ्यो भने जुन सम्भावना छ त्यो फेल हुने चान्स छैन। ए हजुर हजुर ब्रदर अनि हजुरहरूले चाहिँ पाठापाठी पनि उत्पादन गर्नुहुँदो रहेछ होइन अनि यसरी पाठापाठीहरू कतिजनाले चाहिँ किन्न चाहनुहुन्छ भने यहाँको लोकेसनहरू अनि फोन नम्बरहरू दिन सक्नुहुन्छ? यहाँको लोकेसन चाहिँ तपाईँको बडा क्षेत्र हजुर वार्ड नम्बर 5 हो यो हजुर तपाईँको यो कालोबन्दर वार्ड नम्बर 5 हजुर त्यो मेरो फोन नम्बर चाहिँ तपाईँको 98-62-023 हजुर 306 हो। ए हजुर हुन्छ धन्यवाद हजुरले है आफ्नो कुराकानी राखिदिनु भयो अब हजुरको अमूल्य समय है मैले लिएँ थ्याङ्क यू सो मच धेरै कुराहरू जानकारी पनि दिनुभयो थ्याङ्क यू सो मच हुन्छ। ओके साथीहरू हजुरहरूले है हाम्रो छोटो कुराकानी पनि हेरिसक्नुभयो यहाँको अनरज्यूसँग उहाँको आफ्नो अनुभव पनि सेयर गर्नुभयो र यहाँ चाहिँ धेरै प्रजातिको पाठापाठीहरू पनि पाउँछ होइन अब एकदमै राम्रो हाइब्रिडको अनि विभिन्न अब हेमसार ड्युरोगदेखि लिएर पाख्रीबासे ल्यान्ड्रेस योक्सार विभिन्न प्रजातिको एकदमै हाइब्रिड क्वालिटीको पाठापाठीहरू पनि पाउँछ हजुरहरू पनि किन्न चाहनुहुन्छ भने त्यो फोन नम्बरहरू अनि एड्रेस भनिसक्नु भएको छ अनरज्यूले र म अहिले फेरि स्क्रिनमा पनि राखिदिनेछु त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। अनि यतिन्जेल हाम्रो भिडियो हेरेर कस्तो लाग्यो केही जानकारीमूलक भयो होला भन्ने आशा छ। यसो नै आउँदो दिनमा यसो नै आउँदो समयमा अन्य विभिन्न भिडियोहरू लिएर आउनेछु मेरो पर्सनल भ्लगहरू त्यसै गरेर यस्तै इन्फर्मेटिभ भिडियोहरू पनि ल्याउने प्रयास मेरो जारी नै रहनेछ। त्यतिन्जेलसम्मको लागि बाइ बाइ एभ्रिवान।